कम। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेद्वारा वरिष्ठ नेता माधव कुमार नेपाल र नेता भीम रावललाई कारबाही, 6 महिनाका लागि पार्टी सदस्यताबाट निलम्बन। भोलिदेखि 4 दिन देशभरका विद्यालय बन्द गर्ने सरकारको निर्णय। वायु प्रदूषणका कारण शिक्षण संस्थाहरू बन्द गर्नु परेको जानकारी। मेलम्चीको पानी घर घरमा आएपछि उपत्यकाका ट्याङ्कर व्यवसायी चिन्तित, विकल्पसहित व्यवस्थापन गर्न सरकारसँग आग्रह। भारतीय प्रधानमन्त्री मोदीको भ्रमणदेखि बांग्लादेशमा सुरु भएको प्रदर्शन अझै रोकिएन। विभिन्न स्थानमा तोडफोड र आगजनी। र 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि नेपाललाई। फाइनलमा बङ्गलादेश 2-1 गोल अन्तरले पराजित। अब पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निलम्बित गरेको छ। पार्टी र नेतृत्व विरुद्ध लागेको भन्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेपाल र रावललाई पार्टीबाट 6 महिनाका लागि निलम्बन गरेको पत्र पठाउनु भएको हो। यसअघि केन्द्रीय समितिको बैठकले सोधेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै अध्यक्ष ओलीले दुवै नेतालाई पार्टीबाट निलम्बन गर्नु भएको पत्रमा उल्लेख गरिएको छ। साथै यो सच्चिनका लागि अन्तिम मौका भएको भनेर पत्रमा भनिएको छ। आफ्ना विचार र क्रियाकलापहरू सच्याई पार्टीका पक्षमा आएमा निलम्बन अवधिको बीचैमा पनि निलम्बनको अवधि घटाउने निर्णय गर्न सकिने पनि पत्रमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदको निर्णय झिकाउने आदेश दिएको छ। न्यायाधीश अनिल कुमार सिन्हा र हरिप्रसाद फुइयालको संयुक्त इजलासले मन्त्री परिषदको निर्णयको सक्कल झिकाउने आदेश दिएको हो। तत्कालीन मन्त्रीहरू र जग्गा खरिदकर्तालाई मात्र नभई मन्त्री परिषदको नेतृत्व गर्ने प्रधानमन्त्रीलाई समेत छानबिन हुनुपर्ने माग राख्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई विरुद्ध 2076 साल माघ 28 गते सर्वोच्चमा रिट दायर गरेका थिए। नेपाल 2066 मा र भट्टराई 2069 मा प्रधानमन्त्री बन्नु भएको थियो। सोही समय अर्थात् 29 चैत्र 2066, 31 वैशाख 2067, 28 साउन 2067 र 18 असोज 2069 मा मन्त्री परिषदबाट निर्णय भई बालुवाटारको ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा लगिएको भनिएको छ। तर अख्तियारले भने मन्त्री परिषदबाट सामूहिक रूपमा गरिएको नीतिगत निर्णय आफ्नो कार्यक्षेत्रको अधिकारभन्दा बाहिरको विषय भएको भन्दै आफूले दायर गरेको अभियोग पत्रमा लेखेको थियो। पटक पटक पेशीमा चढेर पनि स्थगित हुँदै आएको सो मुद्दाको फैसला चासोको विषय बनेको छ। सरकारले भोलिदेखि 4 दिनसम्म देशभरका शिक्षण संस्थाहरू बन्द गर्ने निर्णय गरेको छ। सोमबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा मन्त्रालय र अन्तर्गतका उच्च अधिकारीहरू सहभागी भएको बैठकले मंगलबारदेखि 4 दिनसम्म देशभरका सम्पूर्ण शिक्षण संस्थाहरू बन्द गर्ने निर्णय गरेको हो। गत शुक्रबारदेखि देशभर वायु प्रदूषण बढेकाले विद्यार्थीहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै चैत्र 17 गतेदेखि 20 गतेसम्म बिदा दिने निर्णय गरिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले बताउनुभयो। पूर्वनिर्धारित कार्यतालिका अनुसार परीक्षा सञ्चालन गरिरहेका विश्वविद्यालयहरू तथा उच्च शिक्षा प्रदायक शिक्षण संस्थाहरूले स्वास्थ्य सजगता अपनाउँदै परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्न सक्ने समेत बताउनु भएको छ। यो स्वास्थ्य प्रतिकूलता नहोस् भन्नको लागि तत्कालका लागि सबै शिक्षण संस्थाहरू 2077 चैत्र 20 गतेसम्म
का लागि बिदा दिने निर्णय गरिएको छ र यो धुवा धुलो को कारणले त्यसैले अभिभावकहरूलाई चाहिँ नि आफ्ना बालबालिकालाई घरभित्रै राख्न हामी हार्दिक अनुरोध गर्छौँ र जहाँसम्म विश्वविद्यालय र उच्च शिक्षण संस्थाका नियमित परीक्षाहरू छन्, पूर्व निर्धारित परीक्षाहरू, ती परीक्षाहरू चाहिँ यथावत नै रहनेछन्। चैत्र 21 गते शनिबार परेकाले आगामी आइतबारदेखि मात्रै शिक्षण संस्था खुल्ने भएका छन्। शुक्रबारदेखि काठमाडौँसहित देशभरको वायुमण्डलमा प्रदूषण बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनले नेपाललाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउनुले दुई देशबीचको गहिरो मैत्री सम्बन्धलाई उजागर गरेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित चीन सरकारद्वारा नेपाल सरकारलाई अनुदान स्वरूप प्रदान गरिएको कोभिड-19 विरुद्धको खोप हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले चीनको सहयोगले देशबीचको गहिरो मैत्री सम्बन्ध थप प्रगाढ बनेको बताउनुभयो। चीन सरकारद्वारा प्राप्त सहयोगले कोभिड-19 महामारीको विरुद्ध प्रभावकारी ढंगले अगाडि बढ्नको लागि महत्त्वपूर्ण हुने पनि बताउनुभयो। चीनको सफलताका लागि चीनले अपनाएका कोभिड-19लाई कन्ट्रोल गर्न र त्यसलाई नियन्त्रण र फैलिन नदिएर त्यसलाई पराजित गर्ने सन्दर्भमा लिएका नीति र चालेका कदमहरूको म प्रशंसा गर्न चाहन्छु। चीनले कोभिड-19 विरुद्धको 8 लाख डोज खोप नेपाल सरकारलाई अनुदान स्वरूप उपलब्ध गराएको हो। नेपालका लागि चिनिया राजदूत हो यान्छीले बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोप हस्तान्तरण गर्नुभएको हो। प्रधानमन्त्री ओलीले अनुदानको अलावा खोप खरिद गर्ने व्यवस्था मिलाउँदै गरिएको बताउनुभयो। उहाँले भारत र चीन दुवै देशबाट ल्याइएको खोपहरू प्रभावकारी रहेको समेत बताउनुभयो। यो भ्याक्सिन पहिलो खोप लगाउनेले दोस्रो पनि कसैले यही गर्नुपर्छ र इन्डियाबाट प्राप्त भएको पहिलो डोज लगाउनेले फेरि दोस्रो त्यही लगाउनु पर्ने हुन्छ। त्यसै गरी हामीले त्यो डोजहरूलाई पनि छुट्याएका छौँ हुन्छ। दुईटै भ्याक्सिनहरू प्रभावकारी छन्। त्यसकारण यस अवसरमा कतिपय मान्छेहरूले अन्यल सृजना गर्न सक्दछ। त्यो अन्यलबाट हामीले देशवासीहरूलाई स्पष्ट पार्नुपर्छ कि त्यो अन्यल नहोस् कि कुन भ्याक्सिन प्रभावकारी छ कुन छैन भन्ने त्यस्तो होइन। दुईटै भ्याक्सिन्स प्रभावकारी छ। प्रधानमन्त्री ओलीले कोभिड-19 महामारीलाई पराजित गर्न चीनले लिएको नीति र कदमको प्रशंसा गर्दै नेपाल र चीनको नीति समान रहेको समेत बताउनुभयो। कार्यक्रममा चिनिया राजदूत यान्छीले कोभिड-19 को विरुद्ध लड्नका लागि नेपालको साथमा चीन सधैँ रहेको बताउनुभयो। विगतमा पनि नेपाललाई चीन सरकारको सहयोग रहेको र कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि पनि सहयोग रहने स्पष्ट पार्नुभयो। चीनबाट ल्याइएको भाइरोसिल खोपको प्रयोगमा केही ढिलाइ हुने भएको छ। विश्व स्वास्थ्य संगठनको आपतकालीन स्वीकृतिको पर्खाइमा नेपालभित्र यसको प्रयोगमा ढिलाइ हुन सक्ने देखिएको हो। चीन सरकारले नेपाललाई सहयोग स्वरूप उपलब्ध गराएको 8 लाख डोज भाइरोसिल खोप सोमबार नेपाल आइपुगेको छ। तर यो खोप कहिलेदेखि प्रयोगमा आउँछ भन्नेमा अझै अन्यलता छ। विश्व स्वास्थ्य संगठनले अप्रिलको पहिलो सातादेखि खोपलाई आपतकालीन प्रयोगको स्वीकृति दिने गृहकार्य गरिरहेकाले त्यस समयसम्म यसको प्रयोग नहुने देखिएको छ। परिवार कल्याण महाशाखाले भने औषधि व्यवस्था विभागले यस खोपको आपतकालीन प्रयोग सहमति दिइसकेकाले छिट्टै यसलाई प्रयोगमा ल्याउने जनाएको छ। र इमर्जेन्सी प्रयोगको लागि चाहिँ डब्ल्युएचओले मलाई लाग्छ अप्रिलको पहिलो हप्तामा हुने बैठकमा दिने भन्ने जानकारीहरू प्राप्त भइरहेछ। डब्ल्युएचओको यसो रिसोर्सहरू हेऱ्यो भनेदेखि होइन मलाई लाग्छ सम्भाव्य अप्रिलको पहिलो हप्ताभित्रमा यो भ्याक्सिनले इमर्जेन्सी प्रयोगको लागि स्वीकृति पाउँछ, डब्ल्युएचओबाट लिस्टिङमा पर्छ। भारतले कोभिसिल्ड भ्याक्सिनको निर्यातमा अस्थायी रूपमा रोक लगाएपछि उक्त भ्याक्सिनको पहिलो डोज लिएका व्यक्तिलाई दोस्रो डोज दिनका लागि अपुग हुने भएको छ। यस्तो अवस्थामा चीनबाट भाइरोसिल खोप नेपाल आइपुगेको हो। पहिलो चरणमा लगाइएको खोपबारे सर्वसाधारणमा विभिन्न आशंका पैदा भइरहेका बेला महाशाखाले भने कोभिसिल्डको सट्टामा भाइरोसिल खोप लगाउन हुने वा नहुने बारे अध्ययन भइरहेको जनाएको छ। अब यहाँले भने जस्तो अब यो दोस्रो भ्याक्सिन पहिला समूहलाई जुन लागेको छ त्यही नै भ्याक्सिन दोस्रो मात्र लगाउनुपर्छ। अहिलेसम्म भ्याक्सिन मिक्स नगर्नु भनेको छ होइन। छन् त विश्वमा विभिन्न भ्याक्सिनहरू
दुई खालको भ्याक्सिनको प्रयोग पनि अहिले अनुसन्धानमा छ। तर यो भ्याक्सिन चाहिँ कोभिसिल्ड लगाएकोलाई हामीले जुन पहिला लगायौँ त्यही समूहलाई दिनुपर्छ। अब यो भ्याक्सिन पनि जुन समूहलाई लगाएको छ दोस्रो डोज चाहिँ फेरि यसैभित्रबाट दिनुपर्छ। 8 लाख भ्याक्सिन भित्रैबाट 2टा डोज भनेपछि हामीले लगभग 4 लाखलाई मात्रै हामीले लगाउन सक्छौँ। प्रभावकारिता र तापक्रमको सहजताको हिसाबले भाइरोसिल खोप कोभिसिल्ड भन्दा बढी फाइदाजनक रहेको जनाइएको छ। विभिन्न अध्ययनका अनुसार यस खोपको प्रभावकारिता करिब 80% हुनेछ। जनता टेलिभिजनका लागि क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 141 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3122 जनाको पीसीआर परीक्षण गर्दा 141 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,76,980 पुगेको हो। यस्तै थप 82 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,72,612 पुगेको छ। अहिले नेपालमा 1341 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमणबाट 3027 जनाको मृत्यु भइसकेको छ। नुवाकोटको ओखरपौवा स्थित सिस्डोल ल्यान्डफिल साइट क्षेत्रका स्थानीय बासिन्दाले काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जनमा गरेको अवरोधप्रति काठमाडौँ महानगरपालिकाले ध्यानाकर्षण भएको जनाएको छ। महानगरपालिका वातावरण व्यवस्थापन विभागले एक विज्ञप्ति जारी गरी स्थानीय बासिन्दाको माग सम्बन्धमा नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयसँग समन्वय गरी छलफल अघि बढाइसकेकाले माग पूरा हुने सम्बन्धमा सकारात्मक अपेक्षा गरेको जनाएको छ। विज्ञप्तिमा ल्यान्डफिल साइट क्षेत्रका स्थानीय बासिन्दालाई फोहोर मैला विसर्जन कार्यमा सहयोग गर्न पनि अपिल गरिएको छ। यसैगरी उपत्यकावासीलाई आफ्नो घर पसल कल कारखाना व्यवसाय तथा कार्यालयबाट उत्सर्जन हुने फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याई सकेसम्म कुहिने फोहोरलाई आफै व्यवस्थापन गर्न र नकुहिने फोहोरलाई सडकमा जथाभावी नफाल्न आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले फोहोर लिन आउने गाडीमा फोहोर पठाई फोहोर व्यवस्थापन कार्यमा सहयोग गरी कोभिड-19 जोखिम न्यूनीकरण कार्यमा सहयोग गर्न पनि आग्रह गरेको छ। फोहोर मैला प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले चैत 13 गते यता सडकमा विरोध प्रदर्शन गर्दै फोहोर विसर्जनमा अवरोध गर्दै आएका छन्। सरकारले रेशम चौधरी लगायतका बासिन्दाहरूको रिहाईको माग गर्दै आन्दोलनरत पक्षसँग वार्ता गर्न टोली गठन गरेको छ। रेशम चौधरी लगायतका बासिन्दाहरूको रिहाईको माग गर्दै आन्दोलनरत पक्षसँग वार्ता गर्न सरकारले गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य रहेको वार्ता टोली गठन गरेको हो। थारू कल्याणकारी सभा थारूहट थारूवान संयुक्त सङ्घर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेको 19 विधि माग सम्बोधन गर्नका लागि नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापाको संयोजकतामा सम्माननीय प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य हुनुभएको 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। यो वार्ता टोली गठन हुनुसाथ तुरुन्तै आजैबाट सम्बन्धित थारू कल्याणकारी सभासँग वार्ता बस्ने पनि म यहाँ बीचमा सार्वजनिक गर्न चाहन्छु। थारू कल्याणकारी सभा थरुहट थारूवान संयुक्त सङ्घर्ष समिति र केन्द्रीय सङ्घर्ष समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्न वार्ता टोली गठन गरिएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पार्वत गुरुङले जानकारी दिनुभएको छ। थारू कल्याणकारी सभासँग आजै वार्ता हुने पनि मन्त्री गुरुङले जानकारी दिनुभएको छ। गृहमन्त्री थापा माइतीघर स्थित धरनास्थलमा पुगेर वार्तामा आउन आग्रह गर्नुभएको थियो। प्रतिनिधि सभाको पुनर्स्थापना भई अधिवेशन बोलाइए पनि सरकारले बिजनेस नदिँदा औपचारिकतामा सीमित बनेको छ। अर्कोतर्फ राष्ट्रिय सभाको बैठक पनि बोलाइएको छैन। त्यसैले प्रतिनिधि सभा बिजनेस विहीन भएर अन्त्य हुने आशंका बढेको छ।
संघीय संसद 2 सदनात्मक भएकाले दुवै सदनले आफ्ना कामहरू परिपूरक भएर सम्पादन गर्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अधिवेशन बोलाइए पनि बिजनेस नपाउँदा अहिलेसम्म बसेका बैठक औपचारिकतामा सीमित बन्न पुगेका छन्। संसदलाई प्रभावकारी बनाउन अहिले राष्ट्रिय सभाको बैठक पनि बोलाउनु पर्ने माग उठिरहेको छ। सरकारले बिजनेस छैन भनिरहँदा प्रतिनिधि सभाको बैठकमा सम्पूर्ण प्रक्रिया सकिएका 4 विधेयक राष्ट्रिय सभाको लागि बिजनेस हुने देखिन्छ। प्रतिनिधि सभामा 36 वटा विचाराधीन अवस्थामा रहेका विधेयकहरू मध्ये 4 वटा विधेयक प्रतिनिधि सभामा पेश भएर रहेको अवस्थामा अगाडि बढाउन सकिने संघीय संसदका सहप्रवक्ता दशरथ धमलाले बताउनुभयो। सभामा पेश गर्न तयारी अवस्थामा विधेयकहरूलाई पनि अगाडि बढाउन सकिने प्रवक्ता धमलाले बताउनुभयो। प्रतिनिधि सभामा अहिले 36 वटा विधेयकहरू विचाराधीन रहेका छन्। 36 वटा विधेयकहरू चाहिँ विभिन्न चरणमा छन्। कुनै समितिमा छन्, कुनै पेश गर्ने क्रममा छन्, लगायतका विभिन्न स्टेपहरूमा छन्। त्यसमध्ये पनि 4 वटा विधेयकहरू चाहिँ विभिन्न समितिहरूले, प्रतिनिधि सभाका विषयगत समितिहरूले अध्ययन गरेर दफावार छलफल गरेर प्रतिवेदन सभामा पेश गरिसकेका छन्। ती 4 वटा विधेयकहरू सभामा विचाराधीन छन्। यता प्रतिनिधि सभाको पहिलो बैठकमा पेश गर्नुपर्ने अध्यादेशहरू अहिलेसम्म 1 वटा बाहेक पेश भएका छैनन्। संवैधानिक परिषद सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न जारी गरिएको अध्यादेश मात्र सभामा पेश भएको छ। कांग्रेस लगायतका दलले विरोध गरेको अध्यादेश संसद बैठकमा टेबल भइसकेको र बाँकी अध्यादेशमा विरोध नै नरहेको अवस्थामा पनि अध्यादेश प्रतिनिधि सभा बैठकमा पेश भएका छैनन्। संसदको पहिलो बैठकमा पेश गर्नुपर्ने विधेयक अहिलेसम्म पेश नहुनु र अर्को अधिवेशन बोलाउन चालु प्रतिनिधि सभाको अधिवेशन अन्त्य भए अध्यादेश निष्क्रिय हुने पनि देखिन्छ। पेश नभएका अध्यादेश कस्तो अवस्थामा रहन्छ भन्ने बारे नियमावलीमा स्पष्ट व्यवस्था नभएको सहप्रवक्ता धमलाले बताउनुभयो। पेश भएका विधेयकहरू, अध्यादेशहरू सभाले पारित गरेको खण्डमा प्रतिस्थापन विधेयक ल्याउनु पर्ने हुन्छ सरकारले, त्यसलाई कानुन बनाउन। अब पेश नभएका केही अध्यादेशहरू छन्। ती अध्यादेशहरू चाहिँ अब न्यायालयमा पहिलो बैठकमा पेश गर्ने भन्ने व्यवस्था छ। पेश नभएमा के हुने अथवा त्यो कानुनी बाटो के हो भन्ने कुराहरू क्लियरली लेखेको छैन। यो विषय चाहिँ अब राजनीति विषय साथसाथै कानुनी विषय बनेको छ। सत्तारूढ दलभित्रको अन्तर्कलह र विपक्षी दलको निष्क्रियताले संघीय संसदको दुवै सदन निष्काम बनेका छन्। प्रतिनिधि सभाले बिजनेस नपाएर अन्त्य हुने अवस्थामा पुगेको छ भने सरकारले विभिन्न प्रयोजनका लागि जारी गरेको अध्यादेश पनि संसद बैठकमा पेश नभई निष्क्रिय बन्ने देखिन्छ। संसदबाट अनुमोदनका सवालमा अन्यलमै रहेको तेजाब अर्थात् एसिड तथा अन्य घातक रासायनिक पदार्थको नियमन गर्ने नियमावली पारित भएको छ। सरकारले अध्यादेशलाई टेकेर नियमावली जारी गरेको हो। नियमावली अनुसार तेजाब वा अन्य घातक रासायनिक पदार्थको आयात, निर्यात तथा उत्पादन गर्न गृह मन्त्रालयको अनुमति लिनुपर्ने उल्लेख छ। यसका लागि 25,000 रुपैयाँ दस्तुर तिर्नुपर्नेछ, तर यसको बिक्रीका लागि भने 10,000 रुपैयाँ तिरेर अनुमति लिनुपर्नेछ। एकपटकमा 1 किलो भन्दा बढी एसिड ओसार पुसार गर्नु परेमा गृह मन्त्रालयको अनुमति लिनुपर्ने उल्लेख छ। उद्योग, प्रयोगशाला, अनुसन्धानशाला, शैक्षिक संस्था, कार्यशाला, वर्कशप, धातुका गहना बनाउने कम्पनीले मासिक 1 लिटर वा 1 किलो तेजाब प्रयोग गर्न प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन पेश गर्नुपर्नेछ। गत असोज 12 मा राष्ट्रपति विद्यादेवी भण्डारीले यो अध्यादेश प्रमाणीकरण गर्नुभएको थियो। यो अध्यादेश विघटित संसदको समयमा जारी भएको थियो, तर सर्वोच्च अदालतले फैसला गर्दै संसदको पुनर्स्थापना गरेपछि यो अध्यादेशले संसदमा विषय प्रवेश समेत गर्न पाएको छैन। प्रधानमन्त्री केपी ओलीले सार्वजनिक अभिव्यक्ति मार्फत संसद अवरोधका गतिविधिले एसिड पीडितलाई न्याय दिने अध्यादेश पारित गर्न नपाएको बताउँदै आउनु भएको थियो। मेलम्चीको पानी घरको धारामा झर्दा काठमाडौँ उपत्यकावासी खुसी भएका छन्। वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएका उपत्यकावासी हर्षित छन् नै। ट्याङ्करबाट पानीको आपूर्ति गर्दै आएकाहरू भने विकल्पको खोजीमा छन्। निकै लामो प्रयासपछि उपत्यकावासीको घरको धारामा मेलम्चीको खानेपानी झरेको छ। यसले उपत्यकावासी हर्षित त छन् नै, तर विगतमा काकाकुल बनेको उपत्यकावासीलाई एक कल फोनको भरमा घर घर पानी पुर्याएर सहयोग गर्ने पानी ट्याङ्कर व्यवसाय र चालकहरू भने रोजीरोटी गुम्ने पिरलोमा छन्। उनीहरूले मेलम्चीले ल्याएको खुसीसँगै पेसा व्यवसायलाई कुन विकल्प दिएर व्यवस्थापन गर्न सकिन्छ उचित वातावरण बनाइदिन सरकारसँग आग्रह गरेका छन्।
सरकारले सयौँवटा ट्याङ्करको व्यवसायलाई विस्थापित गरेर सरकार पनि खुसी रहन चाहँदैन। हामी पनि उहाँहरूको जनता हो, हामीले चुनिएका प्रतिनिधिहरू हुन्। उहाँहरूले चाहिँ हामीलाई विकल्प दिनुपर्छ र हाम्रो गाडीहरू कयौँजनाले चाहिँ गाडी लिने सन्दर्भमा, सेवा दिने सन्दर्भमा धेरै ऋणमा परेका छन् र धेरैजना डुब्ने पनि सम्भावना धेरैजना छन्। बालाजु गङ्गबु क्षेत्रमा पानीको आपूर्ति गर्दै आएका पानी विक्रेता सरकारले विकास निर्माणको काम गर्दा अन्य नागरिक सरह आफू पनि हर्षित भएको बताउँछन्। तर ट्याङ्करबाट पानी आपूर्ति गर्ने कार्यमा संलग्न चालक लगायतका मजदुरहरू पेसाबाट विस्थापित भएर अर्को पेसामा जान सरकारले उचित व्यवस्थापन गर्नुपर्नेमा जोड दिन्छन्। अब सरकारले गर्नुभयो, अब जस्तो हुँदै जान्छ त्यो अनुसार हामी चाहिँ सञ्चालन गर्ने हो। अब काठमाडौँ उपत्यकामा चाहिँ पुरै पानीको हाहाकार त्यस्तो केही भएन। अब त पानी पुग्यो भने अब हामीले यसको बन्द गर्ने अवस्था आयो भने हामीले बन्द गर्नुपर्छ। जुन सरकारले जुन काम गरिरहेको छ मेलम्ची खानेपानी योजना त्यो चाहिँ धेरै राम्रो हो। म एकदम खुसी छु। अहिले ट्याङ्करबाट व्यावसायिक रूपमा सरदर दैनिक 3 देखि 5 करोड लिटर पानीको आपूर्ति भइरहेको छ। मेलम्चीको पानी वितरण हुन थालेपछि बजारबाट पानीको माग 2 दिनमै कम भएको ट्याङ्कर चालकहरू स्वीकार्छन्। यसै कारण पनि व्यवसायी र मजदुरहरूले यसको विकल्प खोज्न थालेका हुन्। ट्याङ्करका लागि प्रयोग भइरहेको गाडीहरू अरू प्रयोजनमा लान नमिल्ने उनीहरूको भनाइ छ। अब पानीको उसमा युज गरिसकेपछि अब त्यस्तो दुधहरू यस्तोमा त यो ट्याङ्करलाई युज गर्न मिल्दैन। अब कि ढाला हालेर अरू बोके मात्रै हो, होइन भने अब मजदुरहरूलाई चाहिँ अब कुनै केही एउटा रोजगारी उसमा चाहिँ केही लगाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो। ट्याङ्कर र बोरिङमा समेत गरी यस क्षेत्रमा 20 अर्ब बढीको लगानी रहेको छ भने 3000 बढीले रोजगारी पाएका छन्। यो क्षेत्रबाट विस्थापित हुनेहरूलाई अर्को रोजगारीको बाटो देखाउनु सरकारको दायित्व हो। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। अर्थ मन्त्रालयले आगामी वर्ष 2078-79 को बजेटमा नयाँ आयोजनाहरू प्रस्ताव नगर्न मन्त्रालयहरू समक्ष आग्रह गरेको छ। मन्त्रालयका सचिवहरूले भने ठोस काम र परिमाण आउने कामलाई प्राथमिकता दिनुपर्ने भन्दै बजेट घटाउने हो भने मन्त्रालयको प्राथमिकताको काम समेत गर्न नसकिने बताएका छन्। हामीले धेरै कुराहरूमा हात हालेर कनिका सर यस्तो नगरौँ कि कन्सन्ट्रेसन पनि गरौँ। बजेटमा कन्सन्ट्रेसनको एउटा कन्सेप्ट पनि ल्याउनु जरुरी छ। निकायको प्रायोरिटी भन्दा माथि कुनै राष्ट्रिय प्रायोरिटी छ कि त्यहाँ जानुपर्ने हुनसक्छ नि त। कन्ट्रीले डिमान्ड गरेको कन्टेक्स्ट अनुसारको प्रायोरिटी तोकिनुपर्ने हुन्छ एउटा। त्यसैले अलिकति यो विकासको प्रयासमा विकासका अवरोधहरूलाई हटाउने सन्दर्भमा एउटा बहस र कन्स्ट्रक्टिभ बहस गर्ने अभ्यास सुरु गरौँ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसपछि अर्थमन्त्रीज्यू, त्यसपछि मुख्य सचिवको प्राथमिकता कृषि क्षेत्र। हामी आत्मनिर्भर बनौँ अनि खाद्य सुरक्षाको प्रत्याभूति गरौँ भन्ने विषय हो। कृषि क्षेत्रको बजेट एलोकेसनलाई चाहिँ हामीले चाहिँ पुनरावलोकन गर्नुपर्ने निर्धारित जरुरी छ। विगतमा सम्पन्न भएका आयोजनाको लगातार र श्रेष्ठ काम गर्ने विषयलाई एक रूपमा डिल गर्नु, नयाँ आयोजनामा कम्पोनेन्ट राखेर त्यसलाई त्यो हिसाबले सम्पन्न गर्नु, नभए मुद्दामामिलाले आयोजना दिने लागत बढ्ने लगायतको यो समस्या छ। प्राकृतिक स्रोत वित्त आयोग र अर्थ मन्त्रालय र अनि योजना आयोग र लाइन मिनिस्ट्री बसेर चाहिँ सकिन्छ भने केही क्षेत्रमा चाहिँ एउटा प्याकेजको कस्टिङ गरौँ। त्यो प्याकेजको कस्टिङको बेसमा चाहिँ बजेट ट्रान्सफर गर्न सकियो भने त्यसले चाहिँ राम्रो एउटा रिजल्ट ल्याएर आउँछ। कमसेकम प्रायोरिटी सेक्टर कुन चाहिँ हो त भनेर चाहिँ हामीले हेर्नुपर्ने अवस्था देखिएको छ। एकातिर पैसा खर्च नगरेर होल्ड गरेर राखिरहेको छौँ हामी, अर्कोतिर खर्च गरेर काम गर्ने ठाउँ पनि कुरा छ। कम्तीमा तपाईँको चाहिँ त्यो अपरेसन लेभलमा जाने खालको र हामीले सुधार गर्न खोजेको कुरा त अर्थ मन्त्रालयको तपाईँको चाहिँ सपोर्ट त हुनु पऱ्यो नि। पैसा त हामी फेरि स्थानीय अथवा प्रदेश सरकारबाट ल्याउने निकाय त होइनौँ नि। तपाईँले युनिटरी टाइपमा राखिदिनु भएको छ के अरे जुडिसियरीलाई भुक्तानी गर्ने मलाई यहाँ साथीसित झगडा गर्नु पऱ्यो। किनभने सिस्टम ल्याउने हो भने त तपाईँको त्यो हामीले त पछि तपाईँको के अरे तपाईँको जरिमाना तिर्नुपर्छ नि ठेगारहरूलाई पनि गर्ने बेला सहमति नलिकन गरेको थिएन नि। यहाँ आएर हामी कतिपल्ट चाकरी गर्ने त्यसो भने हामीले चाहिँ बजेट एलोकेसन गर्दाखेरि कहिले पनि खर्च गर्ने क्षमतासँग हेर्दै हेरेनौँ, विगतको पर्फर्मेन्स पनि हेर्दै हेरेनौँ। हामीले त्यस कारण यसपालि एउटा के नीति अवलम्बन गर्न लागेको भने पर्फर्मेन्स बेस्ड नतिजामा आधारित कार्य सम्पादनमा आधारित बजेट हामीले त्यही गऱ्यो। 8 महिनाको डाटालाई पनि अब हाम्रो चाहिँ बजेट तर्जुमा हामीसँग 9 महिना 10 महिनै डाटा आउँछ। वैशाखको डाटा आइ नै सक्छ हामीसँग भन्दाखेरि त्यो 10 महिनाको खर्चको डाटालाई हेरेर पनि फेरि हामीले चाहिँ यो
यो सेलिङको पुनर्प्राथमिकरण हुन्छ, प्रोजेक्टको पुनर्प्राथमिकरण हुन्छ। जेठमा बजेट बनाएर साउनमा आएपछि कार्यक्रम संशोधन नल्याइदिनु होला सचिवले। त्यही भएर पहिल्यै त चाहिँ के गर्नु पर्यो भने कार्यक्रमको असाध्यै राम्रोसँग एनालाइसिस गरेर ल्याइदिनु पर्यो। अहिले किन खर्च हुन सकेन भन्दा त्यही खर्च हुन नसकेको कारण। पैसा छ देखिन्छ तर खर्च हुन सकिएन, पैसा खर्च हुन सकेन भनेर भनेको इम्प्लिमेन्टेबल प्रोग्रामहरू चाहिँ लिएर जाउँ भन्ने रोल चाहिँ अलिकति रिक्वेस्ट हो। पृथ्वीमा 3,34,000 प्रजातिका चराचुरुङ्गी पाइन्छन्। यीमध्ये 9% अर्थात् 886 प्रजातिका चराचुरुङ्गी नेपालमा पाइन्छन्। काँडे भ्याकुर नेपालमा मात्र पाइने चरा हो। भौगोलिक विविधतामा धनी देश नेपालमा विश्वका कुल चराको 9% अर्थात् 886 प्रजातिका पन्छी नेपालमा पाइन्छन्। चराहरू मौसम अनुसार एक स्थानबाट अर्को स्थानमा चरीचरणका लागि हिमाल, पहाड र तराईका विभिन्न स्थानमा बसाइँ सरिरहने भएकाले यिनीहरूको सङ्ख्या एकिनका साथ भन्न नसकिने चरा संरक्षण केन्द्रको भनाइ छ। तर भौतिक संरचनाको निर्माण, बढ्दो जनघनत्वका साथै मानवीय कारणले प्राकृतिक वासस्थान नरहँदा कतिपय चराहरू सङ्कटापन्न अवस्थामा पुगेको चरा संरक्षण केन्द्रले जनाएको छ। नेपालको अवस्थामा चाहिँ चराचुरुङ्गीको सङ्ख्या जम्मै अहिलेसम्म 886 प्रजातिहरू छन् भनेर हामीले तथ्याङ्कमा राखेका छौँ, जुन चाहिँ झन्डै विश्वमा पाइने चराहरूको सङ्ख्याको 9% हुन आउँछ। विश्वमा हाल 43 प्रजातिका चरा सङ्कटापन्न अवस्थामा छन्। यसैगरी नेपालमा पाइने 9 प्रजातिका गिद्ध मध्ये 5 प्रजातिका दुर्लभ गिद्ध सङ्कटमा रहेको केन्द्रको भनाइ छ। मानिसले घरपालुवा जनावरमा डाइक्लोफेनिक औषधिको प्रयोग गर्नाले गिद्ध लगायत मासु खाने र अन्य चराचुरुङ्गीको जीवन चक्रमा असर पारेको चरा विज्ञको भनाइ छ। पशु मतलब घरपालुवा पशु अथवा गाई भैँसीहरूलाई दिने डाइक्लोफेनाक औषधिको कारणले गर्दाखेरि उनीहरूको सङ्ख्यामा ठुलै गिरावट आएको र त्यसलाई हटाउन अर्को वैकल्पिक औषधि प्रयोग गर्नलाई पनि प्रमोट गर्ने काम भएको। सुरक्षित खाना प्रदान गर्ने हिसाबले भल्चर रेस्टुरेन्ट जस्ता ठाउँहरू पनि स्थापना गरिएको अवस्था छ नेपालमा। नेपाल चरा संरक्षण केन्द्रले पन्छी संरक्षणका लागि कृषकहरूलाई घरपालुवा जनावरमा प्रयोग गरिँदै आएको डाइक्लोफेनिक औषधिको सट्टा अर्को कम हानिकारक औषधि प्रयोग गर्न सुझाव दिएको छ। केन्द्रले हाल विशेष प्रकारको आहारका साथै गिद्ध रेस्टुरेन्टको स्थापना गरी गिद्ध लगायतका नेपालमा पाइने र बसाइँ सरेर आउने पाहुना चरा संरक्षणको प्रयास गरिरहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। नेपाल राष्ट्र बैंकले बढ्दो सूचना प्रविधिको विकाससँगै बैंकिङ क्षेत्रमा देखिएका नयाँ प्रवृत्तिले चुनौती थपिएको जनाएको छ। नेपाल राष्ट्र बैंकले आयोजना गरेको एक कार्यक्रममा कानूनले पनि नसमेटेका विषय नियन्त्रणमा समस्या रहेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो। अधिकारीले बैंकिङ कसुर र सजाय सम्बन्धी कानून जारी भए पश्चात बैंकिङ कसुरजन्य क्रियाकलापको नियन्त्रणमा मद्दत मिले पनि पछिल्लो समयमा कसुरका नयाँ प्रवृत्तिले चुनौती थपेको उहाँले बताउनु भएको छ। त्यसका निम्ति विद्यमान कानूनी व्यवस्थालाई संशोधन र परिमार्जन गर्नुपर्ने अधिकारीको धारणा छ। कार्यक्रममा बैंकिङ प्रणालीमा देखिएका कसुरलाई नियन्त्रण गर्दै वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्नुपर्ने आवश्यकतामा जोड दिइएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले आजदेखि नगद लाभांश शेयर धनीहरूको बैंक खातामा पठाउने भएको छ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट शेयर धनीहरूलाई वितरण गर्ने घोषणा गरेको प्रति शेयर 40 रुपैयाँका दरले शेयर धनीहरूको खातामा जम्मा गर्न लागेको हो। गत चैत 13 गते सम्पन्न कम्पनीको 13औं वार्षिक साधारण सभाले सो दरमा लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। कम्पनीले साधारण सभा प्रयोजनार्थ शेयर दाखिला बन्द भएको मिति
गतेसम्ममा हितग्राही खातामा बैंक खाताको विवरण अध्यावधिक भएका शेयरधनीहरूको खातामा जम्मा गर्न लागेको हो। हालसम्म भौतिक शेयर धारण गरेका शेयरधनीहरूलाई कम्पनीले शीघ्र शेयर अभौतिकरण गराई लाभांश प्राप्त गर्न भनेको छ। कम्पनीको लाभांश वितरक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। सोमबार सुनको मूल्य बढेको छ। शुक्रबारको तुलनामा सोमबार सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको हो। शुक्रबार 86,300 रुपियाँमा कारोबार भएको सुन सोमबार 86,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार फागु पर्वका कारण नेपाली बजारमा सुनको मूल्य निर्धारण हुन सकेन। सोमबार चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले घटेको छ। चाँदी प्रति तोला 1,225 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1,727 हाराहारीमा कारोबार भइरहेको छ। सोमबार शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। नेप्से 5.45 अङ्कले घटेर 2,543.52 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.39 अङ्कले घटेको छ। सोमबारको बजारमा जलविद्युत, फाइनान्स र माइक्रो फाइनान्स समूहको परिसूचकमा सुधार आएको छ। बाँकी समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 209 कम्पनीका 91,38,935 किता शेयर 64,515 पटक खरिद बिक्री हुँदा 4 अर्ब 41 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। नेपालले 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि जितेको छ। आज भएको फाइनल खेलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको हो। यससँगै 37 वर्षपछि नेपालले घरेलु भूमिमा उपाधि जितेको हो। यसअघि नेपालले सन् 1984 को सागमा घरेलु मैदानमा उपाधि जितेको थियो। उपाधिसँगै नेपालले $5,000 अमेरिकी प्राप्त गरेको छ। उपविजेता बनेको बङ्गलादेशले $3,000 प्राप्त गर्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाललाई जित दिलाउन संजोग राई र विशाल राई बीले 1-1 गोल गरेका हुन्। बङ्गलादेशका महबुबुर रहमानले 1 गोल फर्काएका हुन्। घरेलु दर्शक सामु नेपाली टिमले सुरुवातबाटै आक्रमण प्रदर्शन गरेको थियो। मिडफिल्डर संजोगको यो डेब्यू गोल हो। संजोगले शनिबार बङ्गलादेशसँगको खेलमै राष्ट्रिय टिमका लागि डेब्यू गरेका थिए। यस गोलसँगै नेपालको गोलको खडेरी अन्त्य भएको छ। नेपाल पछिल्लो 7 खेलमा गोलविहीन रहेको थियो। खेलको 42औं मिनेटमा विशाल राईले गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिलाएका हुन्। विशालको यो राष्ट्रिय टिमका लागि चौथो गोल हो। त्यसपछि खेलको 83औं मिनेटमा बङ्गलादेशका रहमानले गोल गरे पनि नेपाल 2-1 ले विजयी भएको छ। यससँगै नेपालले 3 खेलपछि बङ्गलादेशलाई हराउन सफल भएको छ। नेपाल र बङ्गलादेश बीचको फुटबल म्याच हेर्न प्रधानमन्त्री केपी शर्मा ओली रङ्गशाला पुग्नु भएको थियो। प्रधानमन्त्री रङ्गशाला प्रवेश गर्दा दर्शकले तालीले स्वागत गरेका थिए। अब मौसम समाचार। हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको समेत आंशिक प्रभाव रहेको छ। आज देशको पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी एमाले वरिष्ठ नेता माधवकुमार नेपाल र भीम रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निलम्बित गरेको छ। पार्टी र नेतृत्व विरुद्ध लागेको भन्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेपाल र रावललाई पार्टीबाट 6 महिनाका लागि निलम्बन गरेको पत्र पठाउनु भएको हो। सरकारले भोलिबाट 4 दिनसम्म देशभरका शिक्षण संस्थाहरू बन्द गर्ने निर्णय गरेको छ। गत शुक्रबारदेखि देशभर वायु प्रदूषण बढेकाले विद्यार्थीहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै चैत्र 17 गतेदेखि 20 गतेसम्म बिदा दिने निर्णय गरिएको हो। तर पूर्व निर्धारित कार्यतालिका अनुसार परीक्षा सञ्चालन गरिरहेका विश्वविद्यालय तथा उच्च शिक्षा प्रदायक शिक्षण संस्थाहरूले स्वास्थ्य सजगता अपनाउँदै परीक्षा सञ्चालन गर्न पनि सक्नेछन्। नुवाकोटको ओखरपौवास्थित सिस्टोल ल्यान्डफिल्ड साइट क्षेत्रका स्थानीय बासिन्दाले काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जनमा गरेको अवरोधप्रति काठमाडौँ महानगरपालिकाले ध्यानाकर्षण भएको जनाएको छ। महानगरपालिकाले छलफल अघि बढाइसकेकाले माग पूरा हुने सम्बन्धमा सकारात्मक अपेक्षा गरेको जनाएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका बेला सुरु भएको बङ्गलादेशको प्रदर्शन हालसम्म रोकिएको छैन। बङ्गलादेशमा 4 दिन यता मोदी विरुद्ध जारी प्रदर्शनका क्रममा हालसम्म 12 जनाको मृत्यु भइसकेको बीबीसीले जनाएको छ। प्रदर्शनकारीले मोदीले भारतमा मुस्लिम नागरिक विरुद्ध साम्प्रदायिक हिंसा भड्काएको आरोप लगाएका छन्। घरेलु टोली नेपाल 3 नेसन्स कपको च्याम्पियन बनेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा सोमबार भएको फाइनलमा चिर परिचित प्रतिद्वन्दी बङ्गलादेशलाई 2-1 ले पराजित गर्दै नेपाल 3 नेसन्स कप च्याम्पियन बनेको हो। नेपाललाई च्याम्पियन बनाउन सञ्जोग राई र विशाल राईले गोल गरेका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।